हेलो जयमसी नमस्ते साथीहरू। आज म चाहिँ मही पार्न गइरहेको छु अनि मही कसरी पार्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु है। अनि र तपाईहरुले जान्नुभएको छ होला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ दहीको ठेकी हो साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ दही छ। अब यो दहीले चाहिँ म मही बनाएर घिउ बनाउने छु। यो चाहिँ मही पार्ने मदनी हो। यो यस्तो गरेर यस्तो छ। यसले चाहिँ घारघुर गर्ने हो है। हामीले गाउँमा गर्थ्यौँ। अहिले चाहिँ मैले यहाँ बजारमा पनि मही पार्न सिक्दैछु। अन्तिमसम्म हेर्नु होला कति के हुन्छ भन्ने कुरा है साथीहरू। अब चाहिँ म मही पार्न गइरहेको छु। यहाँ ठेकी पनि छ अनि यसलाई चाहिँ मदनी भन्छ है। अनि मदनीमा यसरी डोरीले यसरी बेरेर यहाँ यस्तो गरेर हालेर अब हामी चाहिँ मही पार्न गइरहेका छौँ। अनि यसमा चाहिँ अलिकति तातो पानी पनि हाल्नुपर्छ। यसरी तातो पानी हालेर अब चाहिँ हामी मही पार्छौँ। Sampai घिउ आउन लाग्यो। यहाँ अब नुहाउने घिउ झिकेर यसमा चाहिँ तताउनुपर्छ है साथीहरू। वाउ बढेछ है। बढेछ।
यी साथीहरु देख्नुभयो नुहाउने घिउ हात पहिले पहिले दिन्छ नि आज त खतरै निस्केर घिउ त साथीहरु हेर्नु वाह अझै एकछिन पारौँ है अझै निस्किन्छ नि अब यति हो अब प्रभुलाई धन्यवाद घिउ पनि निस्कियो मोही पनि बन्यो ठेकीबाट तपाईँहरूले पनि घरमा भैँसी नपाले पनि ठेकालेको दुधबाट चाहिँ यसरी चाहिँ दही मही बनाएर चाहिँ अनि घिउ बनाएर चाहिँ खान सक्नुहुन्छ मैले पनि त्यही गरेको हो अनि भैँसी चाहिँ मैले पालेको छैन त्यही ठेक्का लगाएको दुधबाट चाहिँ हेर्नुहोस् त साथीहरू कति धेरै घिउ के अरे उस आएको नुहाउने घिउ भन्छ यसलाई है यसलाई तताएर फेरि हामी के गर्छौँ घिउ बनाउँछौँ है त यसरी यो हातमा लगाएको जति पनि चिल्लो छ नि यो ठेकीमा हामीले यसरी पुस्दियो भने ठेकी पनि के हुनेछ चिल्लो भएर चाहिँ आउँदो रहेछ के त्यही कारणले हामी यसरी चाहिँ ठेकीलाई पनि माया गरेर यसरी तेल घिउ दलिदिन्छौँ यसरी साथीहरू मोही पनि भयो घिउ पनि भयो दही पनि भयो है सबै कुरा भन्छ साथीहरू अब मैले चाहिँ नुहाउने घिउलाई घिउ बनाउन गइरहेको छु है अनि म किचनमा यहाँ बनाउन लगाइरहेको छु अनि कसरी बन्छ घिउ हेर्नुहोस् है त अघिको नुहाउने घिउबाट यसरी मैले चुलोमा चाहिँ बसालेको छु है अनि म अब ग्यास बाल्नेछु अनि ग्यास बालेर यो नुहाउने घिउलाई चाहिँ हामी पगाल्नेछौँ यसरी यो नुहाउने घिउ पगालिँदैछ यहाँ उम्लिँदैछ घिउ है अनि हामी यो यस्तो भइसकेपछि हामी सानो आगो गर्नुपर्छ नभए उम्लेर जान्छ यो बिस्तारै बिस्तारै उम्लिँदै पाक्दैछ साथीहरू घिउको लागि तयारी हुँदैछ यसरी भक भक उम्लिँदैछ साथीहरू अनि यसले चाहिँ एकदमै सानो आगो गर्नुपर्छ नभए फेरि उम्लिने डर हुन्छ गुजुङ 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 गरेर यहाँ घिउ पाक्दैछ नुहाउनेबाट घिउ हुँदैछ यहाँ सानो कराईमा
साथीहरु मलाई ग्यास निभाइसकेको छु है यसरी र घिउ तयार भछ यहाँ मङ बास्ना आइरहेको छ घिउको यसरी आजको घिउ हाम्रो तयारी हुन्छ अब कति निस्किँदो रहेछ एकछिन सेलामा घिउ है त अनि म नाप्ने छु जब हामी चाहिँ घिउ नाप्न गइरहेको छौँ कति निस्केको छ आजको घिउ है यहाँ चाहिँ नाप्ने छु एक सानो गिलास एक गिलास यसले 2 भयो यसले चाहिँ 3 सानो गिलासको 3 गिलास भयो ल अब हामी चाहिँ अब मै खाने जाउँ ल अब मेरो नातिनीलाई पनि म दिनेछु साथीहरु अनि धन्यवाद तपाईहरु चाहिँ आज मेरो भिडियो हेर्दिनु भयो है अनि अन्तिमसम्म हेर्दिनु भएको लागि धन्यवाद भन्दछु र आजको फाइनली घिउ चाहिँ यति निस्केको छ है अनि प्रभुलाई धन्यवाद अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने काजलपुनमा गएर लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि चाहिँ फेरि पनि अनि समयहरुमा यस्तै रमाइलो खालको भिडियोहरु अनि वचनहरु परमेश्वरको वचन लिएर अवश्य आउने छु अनि यसको लागि लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला हुन्छ जय मसी नमस्ते।